को लागि कुल रु पच्चिस अर्ब चौवन्न करोड अठर लाख बिस हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ जस अन्तर्गत चालुतर्फ रु आठ अर्ब एक करोड त्रिपन्न लाख अठाइस हजार र पुँजीगत तर्फ रु सोह्र अर्ब त्रियानब्बे करोड चौबिस लाख बयानब्बे हजार विनियोजन गरिएको छ जुन क्रमशः तेत्तिस दशमलव सात दुई र छैसठी दशमलव दुई आठ प्रतिशत हुन आउँछ स्वास्थ्य काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका शहरी स्वास्थ्य क्लिनिकहरूको स्तर उन्नति सहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन रु पैतिस करोड़ रकम विनियोजन गरेको छु महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु छ करोड़ विनियोजन गरेको छु स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरको दफा बाह्रमा व्यवस्था भएको ओडा समितिको काम कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम ओडातर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु दुई अर्ब पचहत्तर करोड त्रिपन्न लाख चौहत्तर हजार रकम विनियोजन गरेको छु सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु तीन करोड पचास लाख रकम विनियोजन गरेको छु काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णेम कार्यक्रम मार्फत खर्च हुने गरी रु चार करोड रकम विनियोजन गरेको छु